प्रति के गाउँ ऐतिहासिक गाउँ हामी तपाईँहरूको ऐतिहासिक गाउँ घान्द्रुङमा 2078 जनगणनाको उपलक्ष्यमा हामी तमुपेलु सङ्घ केन्द्र जिल्ला सम्पूर्ण भात केन्द्रीय समिति भातृ समिति सबै आजको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्ष महोदय घान्द्रुङ इकाइको अध्यक्षज्यू र आजको यो विशेष कार्यक्रममा पाल्नुभएको तमुपेलु सङ्घ केन्द्रको परम संरक्षक र काठमाडौँ जिल्ला समितिको अध्यक्षज्यू तमुपेलु सङ्घ केन्द्रको ज्यूहरू घान्द्रुङको छोरा सोल्टी दीपक चितवान अधिवक्ता जुन उहाँले यति राम्रो संस्कारको सृष्टिको इतिहासको कुराहरू भन्नुभएको छ र उपस्थित पत्र संस्थाबाट प्रतिनिधित्व नेतृत्व गरेर आउनुभएको अध्यक्षज्यूहरू सदस्यज्यूहरू उपस्थित सम्पूर्ण घान्द्रुङवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू 2078 जनगणनामा योभन्दा विगतको गणनामा के थियो भने गणक आउँथ्यो र गाउँमा टोलमा समाजमा आउँथ्यो र बाबाको नाम परिवारको सङ्ख्या जात थर धर्मको कुरा सोध्थ्यो तर हामीहरू के हुन्थ्यो भने हामीले त्यति वास्ता गर्ने थिएनौँ किन चाहियो जात किन चाहियो थर जेब लेखे पनि हुन्छ मलाई त थाहा छैन यस्तो यस्तो कारण थियो अघि नै भन्यो नि हाम्रो अग्रजहरूले धेरै न्यून सङ्ख्यामा चाहिँ नि आफ्नो धर्महरू लेखियो र अरू लेख्नु नपर्ने धर्महरू लेखियो त्यसैले हामी अल्पमतमा पर्यौँ भनेर भनेको छ यो हुनको कारण के हो भने हामी समूहहरू चाहिँ नि लापरवाही त्यो समयलाई नचिन्ने विषयलाई नचिन्ने लापरवाही हुने त्यो भएको हुनाले यो कुराहरू गल्ती कमी कमजोरीहरू भयो अब यो अहिलेको जुन यो 78 गणना हुँदैछ यो महत्त्वपूर्ण अवसर छ यो हामी सबै जिम्मेवारी हुन जरुरी छ र सबै सचेत हुन जरुरी छ र हामी व्यक्ति मात्र नभएर हामी आफ्नो परिवारलाई पनि सबैलाई बुझाउन सक्नु पर्यो आफूले पनि बुझ्नु पर्यो र समाजलाई बुझाउनु पर्यो संस्थालाई बुझाउनु पर्यो गाउँलाई बुझाउनु पर्यो त्यो भयो भने यसको परिणाम चाहिँ नि राम्रो आउँछ होइन अब वास्तै नगर्ने जे गरे पनि हुन्छ भन्यो भने गणका रूप अघि नै भन्यो कतिले बुझबुझाएर उसले लापरवाही गरेर उसले अर्कै लेख्नु जे लेख्नुपर्ने नलेखिकन यथार्थ नलेखिकन अनार्थ लेख्न जान्छ र हाम्रो लापरवाहीले पनि उल्टो लेख्न जान्छ त्यो भएको हुनाले हामी एकदमै जिम्मेवार भएर सचेत भएर त्यो समयलाई हामीले प्रयोग गर्नुपर्छ र सरकारले पनि राज्यले पनि यसलाई अवसर दिएको छ तपाईँको 39,000 गणकहरू मागेको छ 8,000 कति पर्यवेक्षकहरू मागेको छ यो प्रदेशमा त्यो भएको हुनाले हामीले यो अवसर यो समयमा हाम्रो बाबु नानीहरू पढे लेखेको अहिले ब्याचलर गरेको प्लस टू गरेको र मास्टर गरेको नानीहरूलाई पनि यसमा अवसर दिन यो चैत मसान्तभित्र आवेदन दिनको लागि अनुरोध गरेको छ यो कुराहरू पनि हामीले ख्याल राख्न जरुरी छ किनभने हामी समयलाई अवसरलाई ख्याल नराख्ने अनि परिणामलाई चाहिँ नि गलत भयो हामी हेपियो हामी चाहिँ नि पछाडियो अब अपमानित भयो भनेर हामी भन्न बेकार छ हामीले समयलाई चिन्नु पर्यो र समयलाई हामीले सदुपयोग गर्नु पर्यो म सबैलाई अनुरोध गर्दछु यहाँहरूले कसैले लापरवाही नभइदिनु होला त्यो समयलाई राम्रोसँग प्रयोग गरिदिनु होला त्यो भयो भने यसको परिणाम चाहिँ नि राम्रो आउँछ त्यो भएको हुनाले अब हामी पेलु सङ्घ कसरी किन स्थापना भयो यसको उद्देश्य के हो भन्ने कुरा आउँछ अघि नै अग्रजहरूले भनिसक्नु भएको छ पेलु सङ्घको उद्देश्य भनेको तमु जातिको धर्म संस्कार संस्कृति र इतिहास र यसको मौलिक पहिचानलाई संरक्षण सम्वर्धन गर्ने हो
र यसलाई प्रवर्धन गर्ने हो र यसलाई भविष्यको सन्ततिलाई निरन्तरता दिने हो र यसैमा लागेर अब यसको महत्त्वपूर्ण कुरो अहिले जुन जनगणना छ यसले हाम्रो समुजातिलाई पहिचान दिने कुरा भएको हुनाले स्थापित गर्ने कुरा भएको हुनाले आजसम्म हामी स्थापित हुन नसकिरहेको छैनौँ, राज्यमा सूचीकृत हुन सकिरहेको छैनौँ, राज्यबाट पाउने सुविधाहरू हामीले पाउन सकिरहेको छैनौँ, हामी पछाडि परेको छ, अवहेलित भएको छ। अघि नै भन्यो नि राज्यको दबाबमा परेको छ, अरू धर्म संस्कारले प्रभाव पारेको छ, त्यो भएको हुनाले हाम्रो धर्मलाई चाहिँ ओझेल पर्यो, हामीले सूचीकृत गर्न सकेन, उल्लेखित गर्न सकेन, यसको महत्त्व दिन सकेनौँ। त्यो भएको हुनाले आज पेलो सङ्घ संस्थागत रूपमा आफ्नो संस्था अन्तर्गतको शाखाहरू, इकाइहरू, प्रवासको शाखाहरू, स्वदेशको शाखाहरू सबैलाई चाहिँ नि यो अभियानको रूपमा यो जनगणनालाई सफल पारौँ र हामी स्थापित हौँ भन्ने उद्देश्यले हजुरहरूको घर दैलो हजुरहरूमा आएको हौँ र हजुरहरूले पनि यसलाई सकारात्मक लिएर सहयोग गरिदिनु होला र सबैले आफ्नो समयलाई चिनिदिनु होला, आफ्नो अधिकारलाई बुझिदिनु होला। त्यो भयो भने भोलि भविष्यमा हामी सफल हुन्छौँ र हामीले सोचेको कुरा पुग्छौँ र पेलु सङ्घले यही कमी कमजोरीलाई सम्झेर अब पेलु सङ्घ धेरै संस्थागत रूपमा आधिकारिक रूपमा राज्यसँग लिनुपर्ने सेवा सुविधाहरू सबै लिनको निमित्त कुरामा हामीले अघि नै भन्नुभयो अग्रजहरूले यसको गुरु योजना बनाएको छौँ र गुरु योजनालाई राज्य सरकारमा निकायहरूमा हामीले प्रस्तावना पठाएको छौँ, प्रस्तावना दिएको छौँ, त्यसलाई अब हामी फेरि यसलाई प्रक्रियागत अगाडि बढाउनेछौँ र राज्य सरकारबाट सहयोग लिएर अब पेलु सङ्घलाई त्यतालुतालाई चाहिँ नि गुरुङहरूको धार्मिक सांस्कृतिक ऐतिहासिक रूपमा यसलाई विस्तार गरेर यसलाई सुविधा सम्पन्न गुरुङहरूले सहज रूपमा आफ्नो विवाह संस्कार, आफ्नो धर्म संस्कार, आफ्नो जन्म संस्कार, आफ्नो पितृ संस्कार, हरेक संस्कारहरू गर्न सक्ने र यसलाई पहिचान दिने एउटा अवधारणा हामीले लिएको छौँ। यसै अवधारणा अन्तर्गत यो यसलाई सपोर्ट हुने, सहयोग हुने, सबभन्दा यसको पहिचान हुने आधार भनेको यो राष्ट्रिय जनगणना 2078 हो। यसलाई सबैले ध्यान दिन जरुरी छ, सबै जिम्मेवारी हुन जरुरी छ, सबै सतर्कता हुन पनि जरुरी छ। त्यो भएको हुनाले भोलि गणकले लापरवाही गर्न सक्छ, हामी पनि लापरवाही नहौँ, गणकलाई आफ्नो धर्म आफूले सूचीकृत गराउँ। अहिले धेरै तमु सङ्घ संस्थाहरू पनि छ, उहाँहरूले अलिकति विवादित बनाउने, शङ्का बनाउने, हामी बिचमा अप्ठ्यारो बनाउने कुराहरू पनि ल्याउन सक्छ, तर तपाईँहरू निश्चित हुनुहोस्, कुनै शङ्का नगर्नुहोस्, कुनै विवादमा नपर्नुहोस् र जे छ त्यो अहिले हाम्रो अग्रजहरूले भनेको छ, हाम्रो पिता लोता अज्ञान के वाचन गर्नुहुन्छ उहाँहरूको शास्त्रमा आधार छ। त्यो भएको हुनाले यसलाई चाहिँ नि हामीले आधार मान्नुपर्छ र हाम्रो यता शास्त्रहरू अहिलेसम्म हामीले आधिकारिक यसलाई सूचीकृत गर्न सकिरहेको छैन, त्यसैलाई हामीलाई अलिकति अप्ठ्यारोहरू परेको छ। त्यसैको निमित्त अहिले पेलु सङ्घ एकदमै द्रुत गतिमा अभियानको रूपमा अगाडि बढेको म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो पहिचान भनेको हाम्रो भाषा हो, हिजो हामी भाषामा स्थापित भएको हो। कोडा भनेको खस कुरा होइन, घान्द्रुको खस कुरा कोडा हो, तर कोडालाई स्थापित नभएर खान्द्रुकलाई स्थापित गरायो। जस्तै ब्राह्मण क्षेत्रीहरूले के गर्यो, आफ्नो थरलाई स्थापित गरायो। हामीले सबै गुरुङ लेखाएको छ, हामी गुरुङमा सीमित भयो, उहाँहरू चाहिँ थरमा सीमित, थरमा विकास भयो। उहाँहरू अधिकारी, बरल, दवाडी, पौडेल भनेर उहाँहरूले आफ्नो थरलाई स्थापित गर्यो, तर हामी गुरुङहरू चाहिँ तमुमा। त्यो किनभने हामी पनि थरमा स्थापित हुनुपर्ने हो, तर के भयो भने हामीहरू बसाइ सराइको कुरा, व्यवसायको कुरा, रोजगारीको कुरा गर्दाखेरि आफ्नो बसोबासलाई निरन्तरता दिने कुरामा जुन हामी एउटा सबै व्यस्त भयो, यसले हामीले चाहिँ आफ्नो धर्म संस्कारलाई व्यवस्थित गर्न सकेनौँ। हाम्रो पुर्खाहरूले व्यवस्थित गर्न सकेनौँ, तर पुर्खाले व्यवस्थित नगरे पनि अब आउने दिनमा हामीहरूको काँधमा आएको छौँ,
हामी यहाँहरूमा आएको छौँ। त्यो भएको हुनाले हामी सबैले आफ्नो धर्म संस्कारलाई स्थापित गराउनुपर्छ, यथार्थ बुझ्नुपर्छ, मौलिकलाई निरन्तरता दिनुपर्छ, पहिचानलाई निरन्तर दिनुपर्छ। यो भनेको हामीहरूको पेता लोता, हाम्रो भाषा, हाम्रो संस्कार संस्कृति, हाम्रो इतिहास, हाम्रो वेशभूषा र हामीहरूको धर्म संस्कार, यसले ठुलो आधार दिन्छ। किनभने यो एउटा अदृश्य शक्ति छ। हिजो हाम्रो सृष्टिदेखिको हाम्रो पुर्खाहरू एउटा अदृश्य शक्ति, हाम्रो अघि नै भने नि मेश्रम्बरा पनि एउटा प्राकृतिक अदृश्य शक्ति हो। त्यसले घान्द्रुङवासीलाई संरक्षण गरेको छ, घान्द्रुङवासीले त्यसको ठुलो आस्था राखेको छ, विश्वास राखेको छ, मानेको छ, त्यसको एउटा इतिहास छ। त्यो भएको हुनाले यो भनेको प्राकृतिक हो, अदृश्य हो। त हामीले तमु जातिले मान्ने हाम्रो पितृ कुल धर्म पनि हाम्रो अदृश्य हो, त्यसले हामीलाई सदा सुरक्षा गरेको हुन्छ, हामीले त्यसलाई मानेको हुन्छ। त्यो यो निरन्तरता हो। यही आधारबाट हामी सबै बोन हो। र पछि कालमा कोही बुद्ध भयो, कोही हिन्दू भयो, त्यो भनेको पछि भएको हो, त्यसलाई पनि अन्यथा सोच्नु हुँदैन। तर यथार्थ भनेको बोन हो, हामी बोन हो। सबैले अझै बुझ्न राम्रो हुन्छ, बुझ्नुपर्छ, यथार्थमा जानुपर्छ भनेर म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै खुसी लाग्यो घान्द्रुङले आज घान्द्रुङ इकाइले आयोजना गर्नुभएको, व्यवस्थापन गर्नुभएको, सम्पूर्ण घान्द्रुङवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा यहाँले हाम्रो तमुहरूको ठुलो धरहरा आस्थाको एउटा कोहीबो निर्माण गर्न यहाँहरू अगाडि बढ्नु भएको छ। किनभने कोहीबो निर्माण गरेर स्थापित भएपछि कोहीबोभित्र हामीले आफ्नो धर्म संस्कारहरू, आफ्नो पेशास्त्रहरू पढ्न पाउँछ, आफ्नो कर्म कार्यहरू गर्न पाउँछ। त्यो भएको हुनाले त्यो ठुलो त्यो आस्थाको धरोहरलाई निर्माण गर्न यहाँहरू लाग्नु भएको छ। यहाँहरूलाई केन्द्रको पनि सहयोग रहनेछ र यहाँहरू सफलता हुनुहोला भन्ने शुभकामना दिन चाहन्छौँ। र घान्द्रुङवासी दाजुभाइहरू आजको कार्यक्रममा उपस्थिति भइदिनु भयो, यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू सकारात्मक भइदिनु होला, आफ्नो धर्म संस्कारलाई बुझिदिनु होला, अध्ययन गरिदिनु होला, अझै पनि योभन्दा धेरै राम्रो इतिहासहरू केलाइदिनु होला भन्ने अनुरोध गर्दछु। र पोखराबाट पाल्नुभएको केन्द्रीय समिति, भातृ सङ्गठनको समितिहरू, केन्द्रीय भातृ सङ्गठनको समितिको सदस्यज्यूहरू, जिल्ला समितिको सदस्यज्यूहरू, महिला समितिको सदस्यज्यूहरू, हाम्रो मित्र दीपक सोल्टी र केपेलु सङ्घको परम संरक्षक आदरणीय सोल्टी पूर्वाई जीबीज्यू, सम्पूर्णलाई आज समय दिनुभयो र यहाँ पाल्नुभयो, कार्यक्रम सफल बनाइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छौँ। र अबको दिनमा यहाँहरू सबै हामी सबै सुस्वास्थ्य रहन्, सफल रहोस् भन्ने कामना गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। जय पेलुसङ, जय तमुमा।